नमस्ते, म रजित चौलागा स्वप्न डिस्कबाट आज कुरा गर्दैछु क्यारेक्टर मोडलिङको बारेमा। क्यारेक्टर मोडलिङ भनेको अलिकति आर्टिस्टिक कुरा पनि हो, तर अब यो ट्युटोरियलबाट चाहिँ हामीले के सिकाउन खोजेको भने तपाईँहरूलाई टुल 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 सेटहरू दिन खोजेको, जुन युज गरेर चाहिँ तपाईँले अब जस्तो क्यारेक्टर तपाईँलाई बनाउन मन लाग्यो त्यो चाहिँ बनाउन सक्नुहुन्छ क्या बसी। अब क्यारेक्टर मोडलिङको कुरा गर्दाखेरि चाहिँ अब इम्पोर्टेन्ट कन्सेप्ट भनेको टोपोलोजी भन्छ एउटा। टोपोलोजी भनेको चाहिँ जियोग्राफी जसरी बुझ्दा पनि हुन्छ। अब यसमा हामीले मोस्टली बुझ्नुपर्ने कुरा भनेको चाहिँ एज फ्लो भन्छ कि एज फ्लो चाहिँ कताबाट भइरहेको छ। एज भनेको त तपाईँलाई थाहा नै होला, हामीले मोडलिङमा नै कुरा गरिसक्यौँ हो, भर्टेक्स एज र फेसहरूको बारेमा। अब एज भनेको यो लाइन भनेर बुझ्नु यतापट्टि जुन देखिरहनु भएको छ, त्यो लाइनहरू फ्लो कसरी भइरहेछ त त्यो इम्पोर्टेन्ट हुन्छ कि क्यारेक्टर मोडलिङ गर्दाखेरि, अथवा अरू मोडलिङ गर्दाखेरि इम्पोर्टेन्ट हुन्छ, जुनमा चाहिँ एनिमेसन इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि पछि हामीले रिग गर्नुपर्छ क्यारेक्टरहरू, अनि रिग गरेर एनिमेसन गर्दाखेरि अलिक वेड इफेक्ट नदेखियोस् भनेर चाहिँ हामीले यो कुराहरू ध्यान दिनुपर्ने हो कि। जस्तै कि हामीले यो आँखा छ नि, आँखा मोडल गर्दाखेरि आँखाको एराउन्ड एउटा लुप छ हो, त्यो लुप भएपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले आँखामा चेन्जेसहरू गर्छौँ नि एनिमेसन गर्दाखेरि, आँखा झिम्किएको जस्तो अथवा केही एनिमेसनहरू गर्छौँ, तर त्यो गर्दाखेरि बाहिरको कुरालाई धेरै एफेक्ट नपरोस् भनेर यो यस्तो लुप बनाएको हो कि। अनि अरू ठाउँमा नि लुप हुन्छ, जस्तै लिप्समा लुप हुन्छ हो। अब यो एज फ्लो कता भइरहेछ तपाईँले अब गुगलमा गएर खोज्न सक्नुहुन्छ क्यारेक्टर टोपोलोजी भनेर, अनि त्यसपछि कता कता एज फ्लोहरू भइरहेको रहेछ, राम्रो क्यारेक्टर मोडलिङ कसरी गर्दो रहेछन् भनेर चाहिँ त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ हो। अहिले चाहिँ मैले काटिदिएँ, अनि ब्लेन्डरमा जान्छु म के गर्छु भन्दाखेरि पहिला यो अब्जेक्ट सेलेक्ट गर्छु, अनि कन्ट्रोल 3 थिच्छु हो। यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि मेरो एउटा सब डिभिजनल सर्फेस एड गरिदिन्छ अहिले। अब यहाँ 3 छ भ्यू पोर्टमा, त रेन्डरमा 2 मात्रै छ, 3 बनाएँ। अनि म पहिला के गरिदिन्छु भने एप्लाई गरिदिन्छु, किन भन्दाखेरि एप्लाई गरेन भने मसँग यो मात्रै भर्टिसेसहरू हुन्छ। एप्लाई गरिदिएपछि चाहिँ अब मसँग धेरै भर्टिसेसहरू हुन्छ कि। अब मैले के गर्छु भन्दाखेरि पहिला त अल्ट जेड गर्छु, सबै भर्टिसेसहरू देखियोस्, अनि त्यसपछि यो भर्टिसेसहरूलाई गएर म डिलिट गरिदिन्छु कि। डिलिट गरिदिइसकेपछि चाहिँ म ट्याब थिचेर अब्जेक्ट मोडमा आएँ। अनि त्यसपछि म के गर्छु भन्दाखेरि मिरर मोडिफायर हाल्छु। अझै मैले सर्टकट एउटा युज गरेँ मिररको लागि। अनि एक्स एक्सिसमा छ, ठिक छ, ओके। अल्ट जेड थिच्यो भने अब मेरो के हुन्छ भन्दाखेरि एडिट मोडमा जाँदाखेरि एउटा साइड मोडल गऱ्यो भने अथवा चेन्जेस गऱ्यो भने अर्को साइडमा पनि चेन्जेस आउँछ क्या। सो ह्युमन बडीमा त्यस्तै हुन्छ नि त। अनि यो ट्युटोरियलमा चाहिँ हामीले हेड मात्रै बनाउन खोजेको, अरू अरू बडी पार्ट्सहरू चाहिँ अरू ट्युटोरियल्सहरूमा गर्नेछौँ। अब के गरौँ भन्दाखेरि पहिला चाहिँ एउटा ह्युमन हेडको बेसिक सेप दिन खोज्छु म हो। पहिला यहाँ एउटा भर्टेक्स सेलेक्ट गरेँ, अनि ओ थिचेँ प्रोपोर्सनल एडिटिङको लागि। अनि त्यसपछि यसलाई हल्का माथि जान्छु म हो। अब बेसिकली एउटा स्कलको सेप दिन खोजेँ हो। अब निधार कस्तो हुन्छ जस्तो लाग्छ तपाईँले त्यो अनुसार गर्न सक्नुहुन्छ। अब यो पार्टलाई पनि म अलिकति तल ल्याइदिन्छु सो द्याट एउटा सेप रिजेम्बल गरोस् हो। अब यो एक्सेसमा जान्छु, के गरौँ भन्दाखेरि एउटा ज लाइन जस्तो बनाउँ यतातिर हो। ज लाइन चाहिँ सो लगभग यस्तो होस् हो। अनि त्यसपछि यहाँ अलिकति आँखा जता हुन्छ त्यसलाई चाहिँ अलिकति भित्र ल्याउन सकिन्छ, तर धेरै होइन। सो यो प्रोपोर्सनल एडिटिङको मैले स्ट्रेङ्थ घटाएँ, अनि त्यसपछि मात्रै भित्र ल्याएँ हो। सो लगभग यस्तो हुन्छ भनौँ न। अनि त्यसपछि यो पार्टहरूलाई चाहिँ म अलिकति पहिला प्रोपोर्सनल एडिटिङको बढाउँछु, स्ट्रेङ्थ बढाउँछु यसमा चाहिँ, अनि त्यसपछि यता भित्र लगिदिन्छु। सो यहाँबाट चाहिँ हाम्रो नेक निस्किन्छ कि, नेक निस्किन्छ, अनि स्कलको सेप यस्तै यस्तै हुन्छ नि त। सो त्यस कारणले यो बनाएको। सो अब पहिला के गरौँ भन्दाखेरि एउटा सिम्पली नेक निकालिहालौँ। त्यसपछि नेकमा म धेरै फोकस गर्न चाहन्न, अहिले चाहिँ क्यारेक्टरमै हेडमै फोकस गर्न चाहन्छु, त्यही पनि मैले क्विकली देखाइदिन खोजेको हो। यो गरेपछि चाहिँ अनि मैले यसमा ध्यान दिनु पर्दैन, एक्सट्रुड गरिदिन्छु अहिलेलाई हो। एक्सट्रुड होइन, पहिला म के गर्छु भन्दाखेरि यसलाई राइट क्लिक गरेर लुप टुल सर्कल गर्छु हो। तर लुप टुल तपाईँको यदि छैन भने एउटा एड अन इनेबल गर्नुपर्ने हुन्छ। तपाईँको एडअन्समा गएर प्रिफरेन्समा एडअन्समा गएर लुप टुल भनेर लेख्नुभयो भने लुप टुल्सलाई तपाईँले अन गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँले यहाँ राइट क्लिक गर्दाखेरि लुप टुल्स आउँछ, अनि त्यसपछि सर्कल बनाइदिन्छु। अनि त्यसपछि अब बल्ल मलाई यसलाई एक्सट्रुड गर्छु हो। यसलाई अब अलिकति रोटेट गरिदिन्छु, सरी धेरै नै रोटेट भयो प्रोपोर्सनल एडिटिङले, मेबी यति पार्टलाई एफेक्ट गरेर गर्छु होला। अनि त्यसपछि फेरि एक्सट्रुड गरिदिन्छु हो। अनि त्यसपछि फेरि प्रोपोर्सनल एडिटिङ हटाएर रोटेट गरिदिन्छु यसपालि चाहिँ। अनि त्यसपछि फेरि एक्सट्रुड गरिदिन्छु हो। सिम्पल एउटा नेकको सेप मात्रै रिजेम्बल गर्न खोजेको। यसलाई स्केल डाउन गरेर मेबी अलिकति तल पनि ल्याइदिन्छु होला। यो पार्टमा पनि स्केल गरिदिन्छु होला, एकदमै विड सेप आयो। यसमा चाहिँ मलाई धेरै अहिले फोकस गर्न मन लागेन, किनभने नेकको हामी पछि कुरा गर्छौँ। अहिले चाहिँ अब के गरौँ भन्दाखेरि आँखा बनाउनुतिर लागौँ हो। आँखाको लागि चाहिँ म के गर्छु भन्दाखेरि एउटा भर्टिस सेलेक्ट गर्छु यहाँ। अब तपाईँले आँखा कता हुन्छ होला भनेर अज्युम गर्ने, अनि त्यसपछि त्यो भर्टेक्स सेलेक्ट गरेर अनि एउटा भर्टेक्स डिलिट गरिदिन्छु कि म।
सो यो के भयो त यो मेरो आईको एरिया भनेको। अब क्यारेक्टर्सहरू जेनरली कार्टुन क्यारेक्टर्सहरूको आँखा अलिक ठुलो राउन्ड गर्ने गर्छ। अब रियलिस्टिक बनाउने हो भने अलिकति ओभल टाइपको हुन्छ। अब त्यो तपाईँको डिसिजन हुन्छ, तपाईँले कस्तो बनाउन चाहनुहुन्छ। अब त्यसको लागि मैले के गरेँ भन्दाखेरि पहिला त यो एज लुप सेलेक्ट गर्छु हो। एज लुप सेलेक्ट गरेर अघि नकै टेक्निक लुप टुल्समा गएर सर्कल बनायो भने यो सर्कल हुन्छ क्या। अब सर्कल भइसकेपछि म के गर्छु भन्दाखेरि ई टु एक्सट्रुड, अनि त्यसपछि एस टु स्केल भन्छन् कि, किनभने ई र एस चाहिँ हाम्रो जेनरली सँगै युज गरिन्छ कि। पहिला एक्सट्रुड गर्ने, राइट क्लिक गर्ने, अनि त्यही ठाउँमा एक्सट्रुजन बस्छ हो, अनि त्यसपछि घटाइदिने कि। सो त्यो भयो भने चाहिँ यसरी एउटा सेप आउँछ क्या। अब यसको लागि म के गरेँ भन्दाखेरि पहिला यही लुप टुल सेलेक्ट गर्छु हो यो स्टेजमा चाहिँ, अनि त्यसपछि जी क्लिक गरेर यसलाई ग्र्याब गरेर अलिक पछाडि ल्याइदिन्छु कि। अब यसमा तपाईँले एक्ज्याक्टली यहीँ गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि अर्को लुप पनि सेलेक्ट गर्छु। यो सेलेक्ट गर्नलाई चाहिँ मल्टिपल भर्टिसेस सेलेक्ट गर्नु पऱ्यो। सो यो होइन, यसलाई पनि अलिकति भित्र ल्याइदिन्छु कि। यो पार्टहरूलाई चाहिँ म यतै राख्छु होला। यो चाहिँ मेरो आइब्रोको पार्टहरू हुनेछ। अब फेरि मैले के गरेँ भन्दाखेरि ट्याब थिच्छु हो, यो मोडमा गएँ। पहिला यसलाई सेड स्मुथ गरिदिएँ मैले, अनि त्यसपछि के गर्छु भने कन्ट्रोल 2 सेलेक्ट गर्छु। अनि त्यसपछि पहिला मैले मिररमा अघि नै क्लिपिङ अन गर्नुपर्थ्यो। क्लिपिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ हो। अनि त्यसपछि यसमा म सब डिभिजनलमा मैले यो अन केज भन्ने अन गरिदिन्छु हो। यो गरेपछि चाहिँ मैले एडिट मोडमा पनि यो राम्रोसँग देख्छु कि एज भर्टिसेसहरू चाहिँ। अब यसमा के भइरहेछ भन्दाखेरि सब डिभिजनल सर्फेस एड भइरहेछ। सिम्पलमा गयो भने अलिकति नमिलेको जस्तो सेप आउन सक्छ, किन भन्दाखेरि यसमा हाम्रो अलिकति रिलेटिभली कम भर्टिसेस काउन्टहरू छ नि त। अनि यो सब डिभिजनमा क्याटमल क्लार्क भन्ने हुन्छ, त्यसलाई अन गरिदियो भने चाहिँ यसले सब डिभाइडेड भर्जनै देखाइदिन्छ कि, एभरेज आउट गरेरै देखाइदिन्छ हो। त्यो भएपछि चाहिँ म अब धेरै जस्तो यो क्याटमलमै एडिट गरेर हुन्छु। अनि त्यसपछि म केही मिलिरहेछ कि छैन भनेर चेक गर्नु पऱ्यो भने चाहिँ सिम्पलमा जान सक्छु। सो अहिले मैले के गरेँ भन्दाखेरि एक दुईवटा भर्टिसेस लिन्छु, अनि त्यसपछि अब मिलाउन खोज्छु कि म। सो मेरो लुपहरू मिलाउन खोज्छु पहिला हो। सो यसलाई यता लान्छु, यसलाई यता लान्छु। सो क्यारेक्टर मोडलिङमा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ भर्टिसेसहरू खेलाउने नै हो। अनि नहिचकिचाइकन भर्टिसेसहरू चाहिँ मजाले यताउति प्ले गर्नुपर्छ कि। अब यसमा चाहिँ तपाईँले अब कस्तो बनाउन चाहेको हो भने ध्यान दिनु पऱ्यो, अनि त्यसपछि चाहिँ प्ले गर्नु पऱ्यो भनौँ न। सो त्यसको लागि अब पहिला एउटा आई मोडल गर्न खोजेँ हो। आईको बेसिक सेप दिएँ, मेबी अलिकति ठुलो बनाउँछु होला म। सो यस्तै सेप बनाउँछु होला। अनि त्यसपछि आँखामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा भित्र आई बल हुन्छ। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि सिफ्ट एस क्लिक गरेर कर्सर टु सेलेक्टेड बनाइदिन्छु यसमा। यो गऱ्यो भने यही बिचमा मेरो एउटा स्फियर आइदिन्छ कि। स्फियर चाहिँ मेरो आई बलको रूपमा काम गर्छ। युभी स्फियर ल्याएँ। यतापट्टि मलाई 32वटा भर्टिसेस चाहिएको छ, मलाई 18 भइपुग्छ यसलाई। अनि पहिला के गर्छु भन्दाखेरि रोटेट गर्छु। रोटेट मेबी यो एक्सिसमा होइन, यो एक्सिसमा होइन। सो फेरि पुरै गयो त्यो होइन, यो रोटेट अर्को एक्सिसमा भयो। सो त्यस कारण म के गर्छु भन्दाखेरि एन क्लिक गर्छु। अनि त्यसपछि यता कता जान्छु भन्दाखेरि एडिटमा भ्यू कता आउँछ, यता आइटम्समा एक्स वाइमा रोटेट होइन, मलाई एक्समा रोटेट चाहिने रहेछ। सो यो गऱ्यो भने यो एरिया छ नि जुन तपाईँको माथिको एरिया चाहिँ हामीतिर फर्केको हुन्छ हो। त्यो किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि त्यो म अहिले भनि नै हाल्छु। सो पहिला आँखा जत्रो छ त्यत्रै म के गर्न खोज्छु त, एउटा आई बल बनाउन खोज्छु हो। अनि यसलाई मैले के गरेँ त, अब अलिकति भित्र लान्छु। मेरो धेरै मिक्स चाहिँ नहोस्, लाइक यसलाई नछोयोस् तर राइट प्लेसमा चाहिँ आओस् हो। अब त्यसको लागि म फेरि के गर्छु भन्दाखेरि यसलाई एडिट मोडमा जान्छु। अनि त्यसपछि फेरि अब यो आईको पार्टहरू छ नि भित्रको लुपलाई म पछाडि लान खोज्छु कि। यो पछाडि चाहिँ किन लगेको भन्दाखेरि आँखाहरू अलिकति गाडेको जस्तो देखिन्छ नि त रियल वर्ल्डमा। सो त्यही इफेक्टलाई मिमिक गर्न खोजेको। सो धेरै त गर्दिनँ तर भित्र लान खोज्छु अलिअलि हो। सो अनि त्यसपछि अब अर्को नेक्स्ट टुल भनेको चाहिँ यसमा स्न्याप पनि हुन्छ हो। यो स्न्याप तपाईँले अन गर्नुभयो भने चाहिँ अब यसलाई गएर यहाँ टक्क स्न्याप पनि गर्न सक्नुहुन्छ तपाईँले। स्न्यापमा गएर तपाईँको फेसमा गएर मिडियन गरिदियो भने मैले, सो फेसमा स्न्याप हुन खोज्छ कि हो। सो यतापट्टि यो फेसमा स्न्याप हुन खोज्छ, यो भर्टिसेस जता लान्छु त्यो फेसमा स्न्याप हुन खोज्छ। सो स्न्याप पनि गर्न सक्नुहुन्छ, स्न्याप गऱ्यो भने पनि राम्रो। त अहिलेलाई चाहिँ म स्न्याप अफ गरिदिन्छु, किन भन्दाखेरि मैले मोरलेस पोजिसन मात्रै हेर्न खोजेको यसको। यसलाई फेरि अलिक पछाडि लान्छु। अनि म डिफ्रेन्ट एङ्गलबाट हेर्छु। डिफ्रेन्ट एङ्गलबाट हेर्दाखेरि कस्तो देखिरहेछ त, लाइक यस्तो
भित्रपट्टिको पार्ट देखाएको छ कि छैन भनेर त्यो पनि बेला बेलामा चाहिँ म चेक गरेर आउँछु कि। सो यो आई बल बनाउँदै सो यसलाई अलिक पछाडि लगेँ, यिनीहरूलाई पछाडि, यसलाई पछाडि, यसलाई पछाडि हो। अब यसमा मेरो के भयो, यसलाई मेबी अलिकति अझै पछाडि लानुपर्ने रहेछ, त्यसपछि यसलाई पनि अलिकति पछाडि नै लानुपर्ने रहेछ। सो यो पनि चेन्जेस भयो, यसलाई पनि अलिक पछाडि ल्याउँछु। सो एउटा भर्टिक्स चेन्ज गर्दा चाहिँ म त्यसको सराउन्डिङमा पनि खेलिरहेको छु कि, किन भन्दाखेरि त्यसको सराउन्डिङमा नि अफेक्ट परेर हुन्छ नि त। सो त्यस कारणले अब म यसको साइज मेबी अलिकति बढाइदिन्छु होला, धेरै त होइन, अलिकति बढाइदिन्छु होला, यतिको हो। यतिको बढाइदिएर अब अघि न जुन जुन ठाउँमा मेरो भर्टिक्सहरू मिलेको छैन त्यो ठाउँमा स्न्याप पनि गर्न सक्छु मैले हो। स्न्याप गर्दाखेरि चाहिँ फेरि मिलेन भने एकदमै वियर्ड इफेक्ट दिइदिन्छ, जता पाए त्यतै गइदिन्छ कि स्न्याप गर्दाखेरि मिलेन भने। सो त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो स्न्याप गर्दाखेरि कुनै पनि पोइन्टमा मिलेन भने चाहिँ म फेरि स्न्याप अफ गरेर त्यो पोजिसनमा ल्याउन खोज्छु कि त्यसलाई, अनि त्यसपछि यसरी राखिदिन खोज्छु हो। सो यस्तै गरी चेन्जेसहरू गर्दै जाँदाखेरि चाहिँ हामी चाहिँ अहिले पुरै सब डिभाइडेड मोडमा छौँ हो। अलिक सिम्पल मोडमा गएर पनि चेक गर्न सकिन्छ के चेन्जहरू भएछ। जस्तै यो भर्टेक्स चाहिँ एकदमै वियर्ड तरिकाले गएछ हो उतातिर, सो यसलाई अलिकति अगाडि ल्याउन सकिन्छ हो। सो यो गर्दाखेरि यता हाम्रो पुरै सब डिभिजनमा चाहिँ त्यस्तो धेरै एफेक्ट परेको देख्दैन, तर त्यो टोपोलोजीमा चाहिँ फरक परेर हुन्छ कि, त्यस कारणले चाहिँ हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ एकदमै हो। सो आँखाको लागि यस्तै यस्तै भयो कुराहरू। अनि आई बललाई चाहिँ म के गर्छु भन्दाखेरि मिरर मोडिफायर हाल्छु। मिरर मोडिफायर चाहिँ मिरर अब्जेक्ट चाहिँ मेरो क्युब हुन्छ कि, क्युब होइन, म यसलाई हेड भनेर नाम दिइदिन्छु हो। सो एराउन्ड हेडमा चाहिँ यसले मिरर गर्छ, अनि त्यसपछि ठ्याक्कै राइट ठाउँमा राखिदिन्छ कि। यसलाई मैले सब डिभाइडेड अन गरेँ, अनि यसलाई चाहिँ म के गरिदिन्छु, सेड स्मुथ गरिदिन्छु कि फेरि। सो अब मेरो अलमोस्ट मिलिसक्यो। अब भनेको अलिकति भर्टिसेसहरू मिलाउने कुरा हो, जुन तपाईँले अब गर्न सक्नुहुन्छ हो। अनि लास्टमा पनि म अलिअलि त देखाइ नै हाल्छु। अब नेक्स्ट भनेको नोजमा जाउँ। नोज कसरी गर्न सकिन्छ मोडल भन्दाखेरि पहिला त ठाउँ हेर्नु पऱ्यो कुन ठाउँमा नोज हुन्छ। सो आई लेभल यो भएपछि अलिकति यतातिर नोज हुन्छ हो। मैले मेरो एक्सपेक्टेसन अनुसार चाहिँ त्यहाँ आउँछ भनौँ न। अनि त्यही भएर एउटा सेलेक्ट गरेँ मैले फेस, अनि म फेरि सिम्पल मोडमा जान्छु, किन भन्दाखेरि इन्सेट गर्नुपर्ने छ मलाई यहाँ। इन्सेट चाहिँ किन भन्दाखेरि इन्सेट गरिसकेपछि चाहिँ के हुन्छ, पहिला कन्ट्रोल बी पनि गर्छु इन्सेट गर्दा। कन्ट्रोल बी गरेन भने चाहिँ त्यो बिचमा तपाईँले देखिराख्नु भएको छ नि, त्यो मिरर मोडिफायरलाई एकाउन्टमा लिँदैन क्या त्यसले। सो कन्ट्रोल बी सेलेक्ट गर्छु, अनि त्यसपछि चाहिँ इन्सेट गर्छु हो। इन्सेटलाई म फेरि स्केल गर्छु, धेरै इन्सेट भयो। सो यो इन्सेट चाहिँ किन गरेँ भन्दाखेरि अब यो इन्सेट गरिसकेपछि चाहिँ एउटा लुप जस्तो भन्छ क्या, यता लुप बनिसकेपछि चाहिँ यहाँ जे कुराहरू चेन्जेस गरिन्छ नि, जस्तै भर्टिसेसहरू एजहरू, त्यो चाहिँ बाहिर जाँदैन कि धेरै जस्तो केसमा। त्यस कारणले चाहिँ यो गरेको। जस्तै यसमा गयो भने सो सिम्पली चेन्जेसहरू भइरहेछ कि, फेरि सिम्पलमा गयो भने सो चेन्जेसहरू भइरहेछ हामीले देख्न सक्छौँ कि। सो सब डिभाइड मोडमा अलिक राम्रोसँग देखिन्छ, त्यस कारणले म यसमा गर्छु हो। सो म के गरेँ भन्दाखेरि अब चाहिँ एक्सट्रुड गरिदिन्छु कि, यसलाई एक्सट्रुड गरिदिन्छु एकदमै धेरै भयो यसलाई। सो जी क्लिक गरेर सो यतातिर कतै ल्याइदिन्छु हो, अलिकति तलतिर राखिदिन्छु। अब अर्को कुरा म के गर्छु भन्दाखेरि यो टु थिचेर एज मोडहरू छ नि, एज मोडमा गएर एजहरू मिलाउन खोज्छु क्या। अब सो एजहरू अलिकति यता हुन्छ होला, मेबी यसलाई अलिकति माथि लान्छु होला। अब कतिको रियलिस्टिक इफेक्ट देखाउन खोजेँ। अब जेनरली अब कार्टुन क्यारेक्टर्सहरूमा इभन मुभिजहरूमा पनि अलिकति लाम्चो नाक जस्तो देखाउँछन्, खोइ किन हो। अनि सो त्यसलाई अलिकति यसलाई माथि, यसलाई यता, यसलाई यता हो। सो तपाईँले अब नोज कस्तो चाहेको हो त्यो अनुसार तपाईँले बनाउन सक्नुहुन्छ कि। अब जति तपाईँले यसमा प्ले गर्नुभयो त्यति डिटेलिङमा जान्छ हो, अनि त्यसपछि त्यति तपाईँको क्यारेक्टर राम्रो हुन खोज्छ कि। सो अर्को कुरा चाहिँ के इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यता यो फेस छ नि जुन, यो फेसलाई फेरि म इन्सेट गर्छु हो। इन्सेट गरिसकेर अलिकति सो आधा जस्तो होइन, यति मात्रै इन्सर्ट गर्छु, अनि एक्सट्रुड इन्साइड गरिदिन्छु, किनभने नाकको चाहिँ भित्रपट्टिको पार्ट जस्तो देखाउन खोजेँ क्या मैले। सो यसलाई अलिकति माथि लगेर मेबी स्केल डाउन गरिदिन सक्छु एकदमै हो। अनि त्यसपछि के गर्न सक्छु त, यसलाई अलिकति भित्र लगिदिन सक्छु। सो नोजको इनसाइडको पार्ट जस्तै भयो कि। अनि यो एकदमै बडी भयो अथवा यो एकदम यो साइड पातलो भयो जस्तो लाग्यो भने तपाईँले त्यसको एजहरू यता ल्याउन सक्नुहुन्छ कि, यस्तै एजहरू यता ल्याउन सक्नुहुन्छ, यसको एजलाई अलिक यता ल्याउन सक्नुहुन्छ। सो तपाईँले अब प्ले गर्ने हो कि
कस्तो बनाउन खोज्यो त्यो अनुसार नै डिटरमाइन हुन्छ कि यस्तो कुराहरू चाहिँ। अब यसमा मेबी नोज अलिकति एकदमै वाइड भयो जस्तो लाग्यो मलाई हो। अब मैले के गर्न सक्छु भन्दाखेरि अब भर्टिसेसहरू नै खेलाउन नि सक्छु, यस्तै हो भर्टिसेसहरू ल्याएर। अब कुनै पनि पोइन्टमा मलाई भर्टिसेसहरू पुगेन जस्तो लाग्यो भने चाहिँ त्यति बेला चाहिँ मैले फेरि इन्सेट गरेर अथवा लुप कट भनौँ न, लुप कट गरेर चाहिँ ल्याउन सक्छु हो। फेरि के भयो, सो 3 क्लिक गरेर यो फेसलाई चाहिँ म पहिला स्केल डाउन गरिदिन्छु, किन भन्दाखेरि यो बाहिर आउन खोज्यो अघि न, अब चाहिँ बाहिर आउँदैन, स्केल डाउन गरिसकेपछि हो। अब के इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तै अघि नै मैले इन्सेट गरेको फाइदा यसो भनिदिइहाल्छु। अब मैले कमान्ड आर गरेँ भने यतातिर जस्तै यता एराउन्ड मात्रै एउटा लुप आयो कि, यता एराउन्ड लुप आयो, अरू ठाउँमा एफेक्ट गऱ्यो कि, नोजलाई मात्रै एफेक्ट गर्यो कि। अनि फेरि म 1 क्लिक गरेर अनि त्यसपछि भर्टिसेस मोडमा गयो भने अब त्यही अनुसार मैले प्ले गर्न सक्छु कि। जस्तै अब मसँग भर्टिसेसहरू आयो भने अथवा बडी भर्टिसेस बडी एजहरू आयो भने चाहिँ बडी राम्रो सेप दिन सक्छु नि त मैले। सो त्यस कारणले नै अघि इन्सेट गरेको फाइदाहरू छ कि। अनि अब यो पोइन्टमा चाहिँ म के गर्छु भन्दाखेरि अब म बेसिकली सोध्छु कस्तो खाले बनाउने, अनि त्यसपछि एक्सपेरिमेन्ट गर्दै जाने हो क्या यो पोइन्टमा चाहिँ। अनि अब तपाईँसँग अब रिफरेन्स इमेजेसहरू नै छ, अब स्केच नै गर्नुभएको छ भने चाहिँ त्यसलाई नै रिफरेन्स मानेर ब्याकग्राउन्डमा हालेर हो, सो यता साइडमा हालेर त्यो अनुसार मोडल पनि गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ अब हामीसँग रिफरेन्स छैन, अनि मैले ट्युटोरियल पनि रिफरेन्स नहुने मान्छेहरूको लागि बनाएको हो नि त। सो त्यस कारणले चाहिँ यस्तो गर्नु भन्दैछु क्या म। अब अर्को कुरा भनेको चाहिँ हामीले अब चेन्जेसहरू गर्दै जाँदा अरू ठाउँहरूमा पनि चेन्जेस गर्नुपर्ने हुन्छ। जस्तै नोजमा चेन्ज गर्दाखेरि अब यताउति चेन्ज गऱ्यो, अर्को एङ्गलमा गएर अनि त्यसपछि यो गालाहरू कस्तो भइरहेछ त त्यो अनुसार चेन्जेस गर्नुपर्ने हुन्छ कि। अनि टोपोलोजी चाहिँ अघि नैको जुन मैले फोटोहरूमा देखाएको थिएँ त्यसलाई चाहिँ ध्यानमा राखेर मोडल गर्नुपर्छ कि। जस्तै कि अब आइजको एराउन्ड टोपोलोजी छ हो, नोजको एराउन्ड टोपोलोजी छ, अनि यस्तरी फ्लो भइरहेछ, यतापट्टि गइरहेछ। अब यहाँ इभन हामीले लिप्स बनाउँछौँ अनि त्यसको एराउन्ड पनि एउटा टोपोलोजी हुन्छ हो। सो अब नोजमा पनि अब तपाईँले कतिको डिटेलिङमा काम गर्ने त्यो अनुसार गर्न सक्नुहुन्छ हो। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो आँखाको एराउन्ड हामीले अरू लुप राख्नुपर्छ। किन भन्दाखेरि चाहिँ जस्तै आँखा त हामीले पछि एनिमेसन गर्छौँ नि त रिगिङ गरेर, अनि त्यो एराउन्ड चाहिँ हामीले एनिमेसन गर्दाखेरि जियोमेट्री पुगेन भने चाहिँ त्यतिखेर चाहिँ जियोमेट्री पुगेन भन्दाखेरि चाहिँ जस्तै यो जियोमेट्रीमा यो दुइटालाई मैले स्केल डाउन गरेर तल ल्याउन खोजेँ भने त्यो बेलामा यो माथिको पोइन्टहरू नै आइदिन सक्छ कि। सो त्यो इफेक्टहरूलाई रोक्नलाई चाहिँ के गर्ने भन्दाखेरि यहाँ लुप कट हालिदिने क्या, मेबी दुईवटा जस्तो हालिदिइराखेँ अहिले मैले। अब इभन अलिक बडी पनि हालिन्छ, तर अहिलेलाई चाहिँ मैले दुईवटा हालिदिएँ कि। अनि त्यसपछि फेरि ग्र्याब गरेर अब जुन इफेक्ट चाहेको हो त्यो इफेक्टहरू चाहिँ दिन सकिन्छ क्या यसरी। सो जस एज लुप चाहिँ इम्पोर्टेन्ट हुन्छ कि। अनि त्यसपछि जहाँ एनिमेसन हुन्छ धेरै हो त्यहाँ चाहिँ एज लुप्सहरू चाहिँ अलिकति बढी नै हाल्नुपर्ने हुन्छ। अब म लिप्समा गइहालेँ हो। लिप्सको लागि चाहिँ अब कता हुन्छ त लिप्स भन्दाखेरि सो लगभग यो एरियामा हुन्छ भनौँ न। सो त्यो भयो भने चाहिँ मैले के गर्छु भन्दाखेरि यो एउटा भर्टिस छ मेरो, त्यसलाई अलिकति माथि तान्छु मेबी। सो त्यसलाई माथि तान्दा यो पनि माथि तान्छु, यो पनि अलिकति माथि तान्छु हो। सो मलाई यो भर्टिससँग खेल्न मन लाग्यो। अनि त्यसपछि अथवा के गर्न सकिन्छ भन्दाखेरि म यहाँ एउटा लुप कट हाल्न सक्छु। अनि त्यसपछि चाहिँ के गर्छु भन्दाखेरि यो भर्टेक्स जुन छ त्यो भर्टेक्सलाई चाहिँ म डिलिट गरिदिन्छु हो। डिलिट गरिदिएपछि अब के भयो त मेरो फेरि अघि नै जस्तै एउटा एज लुप आयो कि। एज लुप आइसकेपछि चाहिँ म के गर्छु भन्दाखेरि यसलाई स्केल गर्छु होला, यो एक्सेसमा होइन, यो रेड कलरको देखिरहेको छ तपाईँले यो एक्सेसमा मात्रै अलिकति स्केल गर्छु होला। अनि फेरि ई गरेर एक्सट्रुड गरेर अनि त्यसपछि फेरि स्केल डाउन गर्छु होला क्या। अनि फेरि ई गरेर एक्सट्रुड गरेर फेरि स्केल डाउन गर्छु होला कि। यो लुप सेलेक्ट भएन, फेरि सेलेक्ट भयो। अनि त्यसपछि यसलाई स्केल डाउन गर्छु होला क्या। अब यो साइडबाट हेर्दाखेरि मेरो लिप्स कस्तो हुन्छ भन्दाखेरि यो अलिकति पछाडि आएको हुन्छ नि त। सो त्यस कारणले यो भर्टिसेसहरूलाई चाहिँ मैले पछाडि ल्याउनु पर्ने भयो क्या। अब यो पछाडि ल्याउँदाखेरि यिनीहरू पनि इफेक्ट पर्छ। अब कतिको इफेक्ट परेर हुन्छ त्यो अनुसार अब यिनीहरूलाई पनि म प्ले गर्छु क्या। सो एउटा भर्टिक्स प्ले चेन्ज गर्दाखेरि चाहिँ त्यसको सराउन्डिङमा के चेन्ज भइरहेछ त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ हो। सो यो क्लिक गरेँ अनि त्यसपछि फेरि यता ल्याएँ। सो कतिको पछाडि ल्याउने चाहिँ अब तपाईँको डिसिजन हो। अब तपाईँको क्यारेक्टरको अनुसार पनि फरक पर्छ हो। यसलाई मेबी अहिले म यिनीहरूलाई एकदमै पछाडि ल्याइदिएँ, यो पछि चेन्ज गर्छु। पहिला चाहिँ मैले लिप्समै फोकस गर्न चाहेँ कि।
सो त्यस कारणले यो भर्टिसेसलाई म अलिकति पछाडि ल्याउँछु हो। मेबी यो अगाडिको भर्टिक्स छ नि त्यसलाई चाहिँ म अलिकति अगाडि लान्छु कि, किन भन्दाखेरि यो चाहिँ मेरो हल्का लिप्सको इफेक्ट दिइदिन्छ क्या यसले। लिप्सहरू अलिकति अगाडि आएको हुन्छ नि त सेन्टरमा हो, त्यस कारणले यसलाई अगाडि लगेको, यसलाई पनि अगाडि लान्छु। सो त्यो चेन्जेस गर्दाखेरि यो कुराहरू पनि चेन्ज गर्छु हो। अब यसलाई मैले एकदम अगाडि ल्याएँ भने यो फ्ल्याट देखिन्छ, त्यस कारणले सो म मिलाइरहेको छु कि स्केलहरू कुन कुन ठाउँ कुन कुन भर्टिसेस कहाँ हुनुपर्ने हो बेसिकली त्यो एज्युम गरेर मिलाइरहेको छु कि मैले। सो अहिलेलाई मैले यत्तिकै छोडिदिएँ किन भन्दाखेरि सो मलाई गुड इनफ लाग्यो यो। अब यहाँ चाहिँ हाम्रो एकदमै धेरै चेन्जेस भएको छ, सो त्यस कारणले फेरि फिर्ता ल्याउनु पर्ने हुन्छ कि यसलाई। सो मेन कुरा भनेको चाहिँ भर्टिसेसहरू खेलाउने नै हो कि, भर्टिसेसहरू जति प्ले गर्नुहुन्छ त्यति राम्रो हुन जान्छ कि। अनि केही गरी हाम्रो चेन्ज गर्दा गर्दै बिग्रिहाल्यो भने चाहिँ फेरि भर्टिसेसहरू चेन्ज गरेर कतापट्टि हुनसक्छ भनेर फेरि एज्युम गरेर पछाडि लाने त्यो अप्सन्स त बाँकी नै छ हो। सो अब इभन नोजको तपाईँलाई घटाउनु मन लाग्यो भने यसरी घटाउन सक्नुहुन्छ हो। अब अहिले चाहिँ मैले लिप्समा फोकस गरेँ, यतापट्टि बिग्रिएछ हो। यतापट्टि किन बिग्रिएछ भन्दाखेरि यो भनेको अलिक यो साइडमा हुन्छ, अनि यो भर्टिसेस भनेको अलिकति यता हुन्छ, अनि यो भनेको यो भर्टिसेस भनेको अलिकति यता हुन्छ हो। यो चाहिँ अलिकति यता हुन्छ सो लिप्सको इफेक्ट दिनलाई। सो यो साइडबाट मेरो मोरलेस मिलिरहेछ। म चाहिँ अब चेन्जेस गर्नुपर्ने भनेको चाहिँ कुन साइडबाट हो भन्दाखेरि यही साइडबाट मात्रै हो। अब यो साइडबाट चाहिँ यो अलिकति तल ल्याइदिन्छु, यसलाई चाहिँ अलिकति तल ल्याउँछु। सो लिप्स यसरी कर्भ भएर माथि गएको जस्तो देखियोस् हो। सो अब कुनै पनि पोइन्टमा तपाईँलाई भर्टिसेसहरू पुगेन जस्तो लाग्यो भने चाहिँ जहिले पनि कमान्ड आर गरिसकेपछि चाहिँ लुप कट एड गरिदिन्छ। लुप कट एड गरिदिइसकेपछि चाहिँ अब फेरि भर्टिसेसहरू प्ले गर्ने कि। सो कता हुन्छ जस्तो लाग्छ भर्टिसेसहरू अज्युम गर्ने, अनि त्यसपछि प्ले गर्न थाल्ने कि। अनि एउटा चेन्ज गर्दाखेरि चाहिँ अर्को पनि चेन्ज हुन्छ। सो त्यसको सराउन्डिङमा पनि अलिअलि त फरक पर्ने हाल्छ, त्यस कारणले फेरि मिलाउनुपर्छ हो। सो यसलाई अलिकति तल ल्याइदियो हो। अब फेरि म एउटा एज लुप चाहिँ हाल्छु होला सायद, एउटा लुप चाहिँ यसलाई फेरि म अलिकति पछाडि ल्याएँ तर एकदमै अगाडि गयो। सो मेन कुरा भनेको सेप नै हो, तपाईँले सेपलाई कसरी प्ले गर्न सक्नुहुन्छ त्यो नै इम्पोर्टेन्ट हुन्छ कि एट दि एन्ड। यसलाई अलिकति मिलाइदियो। सो यतातिर अलिकति गाडिएको जस्तो देखियो, त्यो भन्नुको मतलब यो एज र यो एज चाहिँ एकदमै गाडिएको जस्तो देखियो कि। सो यिनीहरूलाई चाहिँ अलिकति अगाडि ल्याएँ कि। सो यतातिर अब अलिकति मिलेकै जस्तो लाग्यो। सो यसमा अब कतिको डिटेलिङमा जाने अब त्यो तपाईँको इच्छा हो, अनि तपाईँ जति डिटेलिङमा जानुहुन्छ तपाईँको त्यति राम्रो हुन्छ मोडलिङ हो। अब मैले के गरेँ भन्दाखेरि यो एज लुप सेलेक्ट गरेँ, अनि त्यसपछि के गरिदिन्छु भन्दाखेरि एकचोटि मेबी म फेरि एक्सट्रुड गरेर स्केल डाउन गर्छु होला थोरै मात्रै। सो यो चाहिँ त्यो डिटेलिङको लागि मात्रै, यो किनभने मलाई यसलाई भित्र लानु छ अनि एकैचोटि भित्र गएको जस्तो नदेखियोस् भनेर। अब चाहिँ म के गर्छु भने फेरि एक्सट्रुड गरेर तर यो एक्सिसमा भित्रको एक्सिसमा चाहिँ एक्सट्रुड गरिदिन्छु होला। सो यो चाहिँ मुखभित्रको पार्ट जस्तो भयो कि, अनि भित्रको पार्ट जस्तो भइसकेपछि चाहिँ त्यो भित्रको एज लुप सिलेक्टेड नै छ, म स्केल गरेर यो एक्सिसमा स्केल गरिदिन्छु होला। सो मुखमा चाहिँ धेरै नदेखियोस् भनेर। सो लिप्स चाहिँ मेरो लगभग त्यस्तै होला। अब यसमा म के चेन्ज गर्नुपर्ने हुन्छ त्यो चाहिँ भर्टिसेस मोडमा गएर जहिले पनि चेन्ज गर्न सक्छु कि। अब मेबी यसलाई मलाई अलिकति तल ल्याउन मन लाग्यो भने यसरी ल्याउन सक्छु, त्यो तल ल्याउँदाखेरि यसलाई पनि अलिकति तल ल्याउनु पर्ने हुन्छ हो, यसलाई अलिकति माथि ल्याउन सक्छु हो। सो अब तपाईँले विचार गर्नुपर्ने हुन्छ यो मोडलिङ गर्दाखेरि चाहिँ। मोडलिङ गर्दाखेरि चाहिँ यही राइट र यही रङ भन्ने चाहिँ हुँदैन कहिले पनि हो। तपाईँले आफ्नो क्यारेक्टरलाई कस्तो बनाउन चाहेको त्यही अनुसार बनाउनु पर्ने हुन्छ कि। अब यसमा लिप्समा मलाई अब अर्को इम्पोर्टेन्ट कुरा हुन्छ, लिप्स पर्फेक्ट चाहिँ भएन अहिले हो। सो मोरलेस आइडिया बुझ्नु होला तपाईँले अब भनौँ न यो क्यारेक्टर मोडलिङ गर्दाखेरि चाहिँ तपाईँको यो टोपोलोजीहरू यसरी आउनुपर्छ अनि यसरी काम गर्ने भनेर चाहिँ बुझ्नुभयो होला। सो फेरि मैले अब अर्को कुरा के गर्न सक्छु भन्दाखेरि एउटा एज लुप सिलेक्ट गर्छु यहाँ, फेरि अघि जस्तै सिफ्ट एस क्लिक गरेर कर्सर टु सिलेक्टेड, अनि अर्को अब्जेक्ट मोडमा गएर सिफ्ट ए गरेर मेबी एउटा क्युब ल्याइदिन्छ होला। मलाई चाहिँ दाँतहरू चाहिँ बनाउन मन लाग्यो क्विकली हो। अनि त्यसपछि यसलाई म स्केल डाउन गरिदिन्छु। अब त्यसको लागि म के गर्न सक्छु भन्दाखेरि यसलाई अलिक राम्रोसँग हेर्नलाई यो अब्जेक्ट सेलेक्ट गर्छु, मिररलाई एकछिन अफ गरिदिन्छु। मिररलाई अफ गरिदिइसकेपछि चाहिँ फेरि एडिट मोडमा गएर यो एज लुप जुन छ यो एज लुपलाई चाहिँ अलिकति माथि नै स्केल गरिदिन मन लाग्यो।
सो त्यो गऱ्यो भने चाहिँ मैले यो अब्जेक्ट राम्रोसँग देख्न सक्छु नि त, त्यसको लागि गरेको हो। सो तितको लागि चाहिँ अब यहाँदेखि स्टार्ट गर्ने हो भने स्केल गर्छु म, यो एक्सिसमा स्केल गरिदिन्छु हो, यो एक्सिसमा नि अलिकति स्केल गरिदिन्छु। सो अलग अलग हो, मलाई यही सेप चाहियो भने अब एडिट मोडमा गएर कमान्ड बी अथवा कन्ट्रोल बी गरिदिन्छु हो। सो बेबल गरिदिएको, अनि एक दुईवटा स्क्रोल गर्नुभयो भने चाहिँ एक दुईवटा लुप कट एड गरिदिन्छ बेबलभित्रै, अनि त्यो गरेपछि चाहिँ अलिकति लगो तितको सेप जस्तो आयो भनौँ न। अहिले पर्फेक्ट त छैन, तर जे होस् गुड इनफ छ जस्तो लाग्यो मलाई हो। अनि यसलाई अलिकति रोटेट गर्छु मेबी, त्यसपछि कन्ट्रोल सी कन्ट्रोल भी गरेर एउटा मोडमा जान्छु म, यो एउटा एक्सिसमा गरी देखिएन। सो त्यहीँ गएर मैले कन्ट्रोल सी कन्ट्रोल भी गरिसकेँ हो, त्यसलाई अलिकति यता ल्याइदिन्छु। सो अलिकति यता माथि ल्याइदिन्छु, मेबी अलिकति बढी रोटेट गर्न सक्छु, त्यो भयो भने अलिकति भेरिएसन दिएको चाहिँ राम्रो यसमा हो। सो लगभग 4वटा जस्तो मैले अहिले बनायो। सो अहिले चाहिँ मैले अप्पर तित मात्रै बनाएँ, लोवर तित पनि तपाईँले बनाउन सक्नुहुन्छ यो अनुसार हो। यो सबै सेलेक्ट गरेर मैले कन्ट्रोल जे गरेँ भने एउटा अब्जेक्ट बन्छ हो। अनि यो एउटा अब्जेक्ट चाहिँ अब यो कता हुनुपर्ने हो तपाईँले यसरी राख्न सक्नुहुन्छ हो। अनि त्यसपछि के गरिदिन्छु भन्दाखेरि यसलाई मिरर मोडिफायर दिइदिन्छु। मिररिङ अब्जेक्ट चाहिँ हेड हुने, हेड भएपछि त्यसको एराउन्ड गरिदिन्छ क्या। अब यो अब्जेक्टमा क्लिक गरेर फेरि मिररिङ अन गरिदिन्छु। सो लगभग हामीसँग तित छ भनौँ न एउटा। सो तित कता हुनुपर्ने हो तपाईँले त्यो अनुसार राख्न सक्नुहुन्छ। इभन यो लिप्समा अलिक राम्रोसँग चेन्जेसहरू भएको छैन, त्यस कारणले म लिप्सलाई अलिकति बढी टाइम दिन्छु होला। यदि मैले क्यारेक्टरै बनाएको भए, यही क्यारेक्टर रियलमा बनाउन चाहेको भए चाहिँ यो लिप्समा अलिकति बढी टाइम स्पेन्ड गर्छु होला मैले हो, किन भन्दाखेरि यसमा अलिक राम्रोसँग चेन्जेसहरू भएको छैन क्या, अनि लिप्स पनि त्यति राम्रो देखेको छैन क्या। सो त्यसको लागि चाहिँ भर्टिसेसहरूसँग खेल्ने नै हो क्या मेन कुरा चाहिँ। भर्टिसेसहरूसँग खेल्दा चाहिँ अब के इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि त्यही कुराहरू चाहिँ गर्न खोजेको क्या। जस्तै टोपोलोजीहरू इम्पोर्टेन्ट हुन्छ, अनि त्यसपछि के मोडलिङ गर्दाखेरि के टुल्सहरू इम्पोर्टेन्ट हुन्छ त्यो चाहिँ मैले भन्न खोजेको हो क्या आजको ट्युटोरियल मार्फत चाहिँ। सो लगभग अब सो यही कुराहरू हो। अनि त्यसपछि अब लिप्सलाई क्लोज पनि गर्नु छ भने चाहिँ तपाईँलाई अब सिम्पल छ, एउटा एज लुप सिलेक्ट गर्ने हो, त्यो एज लुप होइन यो एज लुप सिलेक्ट गर्ने, अनि त्यसपछि एस गरेर यो स्केलमा गरिदियो भने अब लिप्स क्लोज हुन जान्छ कि। तर अहिलेलाई क्लोज हुँदैन, किन भन्दाखेरि मैले अरू लुप्सहरू पनि सिलेक्ट गर्नुपर्छ कि, अरू लुप्सलाई पनि सँगै ल्याउनुपर्छ, नत्र डिफर्म राम्रोसँग हुँदैन कि यो। सो त्यही कुरा हो। अब अथवा अहिले राम्रोसँग यो क्लोज भएन भने चाहिँ यो मैले के गर्न सक्छु भन्दाखेरि भित्रको फेसहरू लिन सक्छु, त्यो भित्रको फेसलाई चाहिँ म स्केल डाउन गरिदिन सक्छु कि, अनि त्यसपछि क्लोज भएको जस्तो देखिन्छ। सो अहिलेलाई चाहिँ मेरो त्यो गुड इनफ टोपोलोजी मात्रै हो। अब इभन यो अलिकति राम्रोसँगै गर्नुहुन्छ, यो यसमा अलिकति बढी टाइम बिताउनु पर्ने हुन्छ क्यारेक्टर, किनभने रिगिङमा तपाईँलाई प्रब्लम आउनसक्छ कि। सो अहिलेलाई चाहिँ मैले अब इयरमा गएँ हो, यसलाई यतिकै छोडिदिएँ। अब मेबी टङ पनि बनाउन सक्नुहुन्छ होला, टङको सेप यसरी जान्छ तल हो, के अरे माउथको इफेक्टर भन्छ त्यसलाई, इफेक्टर यसरी जान्छ, अनि त्यहाँ त्यसको माथि चाहिँ टङ पनि हुन्छ। सो त्यो पनि बनाउन सक्नुहुन्छ तपाईँले चाहनुभयो भने चाहिँ। अब अहिलेलाई चाहिँ मैले के गरेँ भन्दाखेरि एयर कसरी मोडलिङ गर्ने त्योतिर गएँ। अब एयर मेरो कता हुन्छ होला त, यता अथवा यता हुन्छ होला। मैले यो फेस लिएँ हो, यसलाई अलिकति यता लगिदिन्छु, यसलाई अलिकति यता लगिदिन्छु। सो यो 3वटा फेस मैले लिन खोजेँ हो। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि 1 क्लिक गरेर यो ट्याब यो भर्टिसेसहरू चाहिँ मिलाउँछु कि पहिला। सो अलाइन गर्न खोजेँ हो भर्टिसेसहरू चाहिँ, अनि त्यसपछि यसलाई अलिकति यता ल्याइदिएँ। सो अलिकति मिलेको जस्तो मलाई लाग्यो भने चाहिँ म के गर्छु भन्दाखेरि त्यो 3वटा सिलेक्ट गर्छु, अनि त्यसपछि म इन्सर्ट गर्छु पहिला। सो इन्सर्ट गरिसकेपछि चाहिँ अलिकति बढी इन्सर्ट भयो, स्केल गर्छु अलिकति हो, अनि त्यसपछि म के गर्छु त एक्सट्रुड गरिदिन्छु क्या यो एक्सट्रुडमा। अब सो लो पोली काम जस्तो देखियो, तर अब यसमा मैले केही चेन्जहरू गर्नुपर्ने छ। पहिला त यो 3वटा फेसेसहरू लिएँ, यो लोकल एक्सेसमा लोकल होइन मैले नर्मल लिएर गऱ्यो भने अलिकति यो माथि जानु खोज्छ कि यो डिरेक्सनमा हो, अलिकति माथि गरिदियो भने सो कान अलिक माथि गएको हुन्छ नि त, कानको सेप रिजम्बल गर्न खोज्छ कि। फेरि ग्लोबलमै आउँछु, अनि फेरि म के गर्छु भन्दाखेरि यो एज छ जुन त्यो एजलाई अलिकति यता तान्न खोज्छु, यो एजलाई तानेपछि अलिकति कानको बडी सेप आउन खोज्छ कि। अब हरेक कान डिफ्रेन्ट हुन्छ, तर अब एउटा युनिभर्सल भनौँ न कान मैले बनाउन खोजेको, जुन चाहिँ अब जेनरली मिलेर आउँछ कि धेरै जस्तो कुरामा। सो लगभग यही हो। अनि त्यसपछि म यो 3वटा एजहरू सेलेक्ट गरेर यसलाई अलिक पछाडि ल्याउँछु, अनि यो 3वटालाई सेलेक्ट गरेर मेबी
अलिकति पछाडि ल्याउँछु कि कान अलिकति पछाडि फर्केको जस्तो देखाउनु खोजे हो। अब अर्को कुरा के गर्छु भन्दाखेरि म चाहिँ फेस सिलेक्ट गर्छु यो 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 एउटा बाहेक हो। अनि त्यसपछि त्यसलाई के गरिदिन्छु त एक्सट्रुड इन्सर्ट गर्नु। तर होइन यो भन्दा पनि पहिला म एउटा लुप कट यहाँ बनाउँछु हो। लुप कट एड गरेपछि यसलाई मेबी अलिकति भित्र लान्छु होला। अनि त्यसपछि चाहिँ म फेस सेलेक्ट गरेर यो फेसहरू जुन जुन सेलेक्टेड भएको छ त्यसलाई चाहिँ एक्सट्रुड इन्सर्ट गरिदिन्छु कि। अब एक्सट्रुड इन्सर्ट गर्दाखेरि यहाँ अलिकति वेट चाहिँ पायो, त्यसलाई म के गरिदिन्छु त अलिकति स्केल डाउन गरिदिन्छु अनि त्यो सर्ट हुन्छ हो। सो यसलाई मैले अलिकति पछाडि लागेँ। अब अरू कुराहरू के इम्पोर्टेन्ट हुन्छ त एयरमा यस्तो एयरको सेप मलाई अलिक चित्त बुझेको छ, तर स्टिल तपाईँलाई अलिकति बढी जियोमेट्री यहाँ एड गर्न मन लाग्न सक्छ। अलिक बढी जियोमेट्री एड गरेर चाहिँ अनि यो एजहरूले जस्तै यहाँ अलिकति थिकनेस भएन नि त, त्यो थिकनेसको लागि फेरि यो एज सेलेक्ट गरेर अलिकति यता ल्याउन सक्छु, अलिकति यता ल्याउन सक्छु, यसलाई मेबी अलिक तल ल्याउन सक्छु हो। सो बेसिकली एज खेलाउने कि माथि अलिकति मोटो हुन्छ होला एयर, तलभन्दा तल अलिकति पातलो नै तर अलिकति बढी दिन खोज्छु होला म सायद। सो अब त्यस्तै गरी एजहरूलाई खेलाउने हो क्या तपाईँले। सो अहिलेलाई चाहिँ लो पोली एयरको लागि चाहिँ मलाई यति पनि गुड इनफ लाग्यो, तर एयर अलिकति ठुलो भयो जस्तो लाग्यो। सो त्यस कारणले म के गर्न सक्छु भन्दाखेरि फेसेसहरू सेलेक्ट गर्छु हो, फेस मोडमा गएर फेसेसहरू सेलेक्ट गर्छु, यो मेबी यो एक्सेसमा गएर सेलेक्ट गर्छु होला। अनि त्यसपछि मैले कन्ट्रोल र प्लस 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 थिचेँ भने त्यो एराउन्ड जुन जुन अब्जेक्ट्सहरू छ, अब्जेक्ट्स होइन त्यो एराउन्ड जुन फेसेसहरू छ त्यो चाहिँ सेलेक्ट हुन्छ कि। अब त्यसलाई चाहिँ म के गरिदिन सक्छु, स्केल गरिदिन सक्छु यसरी। मेबी यसमा प्रोपोर्सनल एडिटिङ पनि युज गरेर प्रोपोर्सनल एडिटिङ पनि युज गरेर धेरै त होइन यति एरियामा इफेक्ट पर्ने गरी अलिकति साइज स्केल आउट गर्न सक्छु। मेबी रोटेट चाहिँ यो एक्सेसमा गर्छु होला, किनभने कान अलिकति पछाडि फर्केको जस्तो नि हुनसक्छ नि त। अनि त्यो गरेर चाहिँ अनि फेरि एज मोडमा आएर के गर्न सक्छु भन्दाखेरि यहाँ चेन्जेसहरू भयो। यो भर्टिसेसमै चेन्ज गर्नुपर्ने हुन्छ मैले। यो भर्टेक्सलाई अलिकति पहिला प्रोपोर्सनल एडिटिङ अफ गर्नुपर्ने हुन्छ। अनि यो भर्टेक्सलाई यता, यो भर्टेक्सलाई यता, यो भर्टेक्सलाई यता, यो भर्टेक्सलाई मेबी यसरी राख्न सक्छु। अब यो चेन्ज हुँदाखेरि के चेन्ज भयो त, यता यो यसको सराउन्डिङमा पनि चेन्ज हुन्छ भनेको थिएँ मैले। त्यस्तै गरी मेबी यसलाई अलिकति पछाडि लान्छु होला, यसलाई ठिक्क यहाँ ल्याउँछु होला, यसलाई चाहिँ अलिकति यहाँ भित्र लान्छु होला। सो त्यसपछि मेरो एयरको सेपहरू अलिकति राम्रोसँग आउन थाल्यो कि। सो लगभग यही कुरा हो। अब लास्टमा मलाई एउटा सोलिड हेयर राख्न मन लाग्यो अरे, त्यो गर्नु पऱ्यो भने चाहिँ के गर्न मन लाग्न सक्छ भन्दाखेरि यहाँ एउटा भर्टेक्स सेलेक्ट गरेँ मैले, अनि त्यसपछि फेरि कन्ट्रोल अनि त्यसपछि यो नम प्याडको प्लस जुन छ त्यो प्लस गर्दै गयो भने चाहिँ त्यसको एराउन्डको एजहरू सेलेक्ट हुन्छ कि। अब त्यसपछि म सिफ्ट क्लिक गरेर मलाई कुन ठाउँमा चाहिएको हो त त्यो ठाउँहरू यसरी सेलेक्ट गर्न सक्छु। त्यो ठाउँको भर्टिसेसहरू चाहिँ यसरी सेलेक्ट गर्न सक्छु कि। मेबी इन्डिभिजुअली पनि गर्न सक्छु, तर एउटा बक्स सेलेक्ट गरेर यसरी सबै पनि सेलेक्ट गर्न सक्छु हो। सो यसलाई चाहिँ के गर्न मन लाग्यो भन्दाखेरि मटेरियल ट्याब्समा गएर अब म मटेरियल भ्यूमा गएँ भने अहिले केही मटेरियल सप्लाई भएको छैन, यसमा मटेरियल एउटा दिइदिन्छु म, एउटा मेबी फेसको कलर जस्तो कुनै हो, स्किन टोन जस्तो भनौँ न। अनि त्यसपछि यो माथिको भर्टिसेसहरू जुन छ त्यसलाई चाहिँ म अर्को मटेरियल चाहिँ असाइन गरिदिन्छु, अनि त्यसलाई चाहिँ मेबी अलिकति ब्ल्याक बनाइदिन्छु होला, अलिक हेयरको जस्तो सेप मात्रै दिनु खोजेँ। मेबी यसलाई पनि म यो असाइन गरिदिन्छु होला। यसमा मिल्दैन, फेरि फेसमा जानुपर्छ। यो फेसमा गएर यो मटेरियल चाहिँ मेबी असाइन गरिदिन्छ होला। जस्ट सो द्याट यसमा चाहिँ यसरी हेयर हाल्न सकिन्छ भनेर मैले देखाउनु खोजेँ। अब रियलमा हेयर हाल्ने भने मेबी पार्टिकल सिस्टम युज गर्नुहुन्छ होला तपाईँले, पार्टिकल सिस्टम अथवा हेयर स्ट्यान्ड्सहरू, इन्डिभिजुअल हेयर स्ट्यान्ड्सहरू मोडल गरेर अनि एउटा सेप बनाएर अनि यहाँ ल्याएर राख्नुहुन्छ होला। सो त्यसरी बनाउन सकिन्छ। सो अहिलेलाई चाहिँ लगभग यही कुराहरू हो। यसलाई अहिले मैले रेन्डर भ्यूमा हेर्न मन लाग्यो भने तर अर्को कुरा मैले भन्न खोजेको जस्तै यो आई छ नि जुन, त्यो आईमा अघि नै मैले यसरी रोटेट किन गरेको थिएँ भन्दाखेरि यो एज सेलेक्ट गरेर सिफ्ट क्लिक गरेर मैले यो सबै सेलेक्ट गरेँ भने यसमा गएर मैले के गर्न सक्छु, मटेरियल भ्यूमा गएर त्यो आँखाको भित्रको पार्ट बनाउन सक्छु कि। न्यू मटेरियल्स गर्छु अनि यसमा होइन पहिला प्लस गर्छु हो, किन भन्दाखेरि दुईवटा स्लट चाहिन्छ मलाई। अनि त्यसपछि यसमा चाहिँ म के गरिदिन्छु, यो ब्ल्याक कलरको मटेरियल असाइन, अथवा म के गरिदिन्छु भन्दाखेरि यो स्लटमा चाहिँ अघि नै हेयरमै बनाइसकेको मटेरियल लिन्छु अनि त्यसपछि असाइन गरिदिन्छु कि। सो ओभरअल मेरो वाइट भयो, आइबल हो, तर यो भित्रको पार्ट चाहिँ मेरो हल्का ब्ल्याक हुन्छ कि। सो
सो लगभग यही हो मोडलिङको कुरामा। अहिले चाहिँ मैले मोडलिङको मात्रै कुरा गरेँ, अरू अरू कुराहरू चाहिँ गरेको छैन। अब अरू फ्युचर ट्युटोरियल्सहरूमा चाहिँ म यो यसलाई बडी कसरी दिने, अनि ह्यान्डमा प्याचेसहरू, अब एनिमेसन रेडी क्यारेक्टरको बडी चाहिँ कसरी बनाउन सकिन्छ त्यसको बारेमा कुरा गर्छु। त्यसको लागि चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।